दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुक यति बेला विभिन्न विषयहरूले चर्चा परिचर्चाको केन्द्रमा रहेको छ। निश्चय पनि मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउने हो भने आर्थिक सुशासन, आर्थिक अनियमितता र भ्रष्टाचारीलाई न्यूनीकरण गर्नतर्फ हाम्रो ध्यान केन्द्रित हुनुपर्दछ। झट्ट तपाईलाई कसैले यसो पनि सोधिएको हुन सक्ला, मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि निकायहरू छन्, ती निकायहरू बलिया छन् वा भ्रष्टाचारीहरू? तपाईलाई उत्तर दिन त्यति कठिन नहोला। झट्टै तपाईँ नेपालको संविधान, कानुन र नियमलाई मानेर ती निकायहरू बलिया छन् भनेर उत्तर दिनुहोला। तर केही यस्ता प्रतिनिधि घटनाहरू छन्, ती घटनाहरूलाई हामीले एक एक गरी केलाउने हो भने भ्रष्टाचार नियन्त्रण गर्नका लागि बनेका संवैधानिक निकायभन्दा भ्रष्टाचार गर्ने व्यक्तिहरू बलिया देखिएका छन्। यो र त्यो बहानामा कानुनलाई छिचोल्दै अझै पनि शानका साथ सडकमा हिँडिरहेका छन् र आफूलाई सही ठहर्याइरहेका छन्। हामीले केवल यति मात्र भनेका छौँ र आम जनताले केवल यति मात्र माग गरेका छन् सरकारवाला निकायसँग। यदि कोही 1 रुपैयाँ भ्रष्टाचार गर्छ भने ती भ्रष्टाचारी हुन्, तिनलाई कानुनको कठघाराभित्र उभ्याउनु पर्दछ र नेपालको कानुनले तोकिए बमोजिम कानुनी कारबाही हुनुपर्दछ। साना माछाहरू समातिए लगत्तै कारबाही प्रक्रिया अगाडि बढाउने, तर तिनै ठुला माछाहरू भनाउँदाहरूलाई यो र त्यो बहानामा उम्किन दिने बाटा खुल्ला गर्ने हो भने राज्यको निकायहरूप्रति आम जनताको विश्वास उठ्नेछन्, जुन तपाईँ हामी कसैको लागि सुखद हुने छैन। हामी आज यिनै विषयमा बहस गर्नेछौँ र हामीसँग दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव समेत रहिसक्नुभएका, वर्तमानमा ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष हुनुहुन्छ खेमराज रेग्मीजी, र हामीसँग अर्का व्यक्तित्व पनि हुनुहुन्छ केदार कोइराला। उहाँ अधिवक्ता, नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत गरौँ। तपाईँ दुवैजनालाई धन्यवाद छ। म खेमराज सरबाट सुरु गरेँ। भ्रष्टाचार त अब 100% जिरो टलरेन्सको कुरा गर्दा एउटा पाटो होलान् कुरा गर्नु, त्यसलाई न्यूनीकरण गर्ने एउटा पाटो होलान्, तर भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई कारबाही नहुनु चाहिँ यो चाहिँ कस्तो विडम्बना हो सर? अब भ्रष्टाचार गर्नेलाई कारबाही नभएको भन्ने चाहिँ होइन, कारबाही भइराखे पनि चाहिँ हो। अब जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक निकाय हो, भ्रष्टाचार नियन्त्रण गर्नेमा चाहिँ प्रमुख निकाय हो। अब त्यस्तै अरू सरकारी निकायहरू पनि छन्, जस्तो सतर्कता केन्द्र भन्यो, सम्पत्ति शुद्धिकरण विभाग भन्यो, राजस्व अनुसन्धान विभाग भन्यो। यिनीहरूले पनि भ्रष्टाचार तथा अब आर्थिक चलखेल गर्ने, कर छली गर्नेहरूलाई चाहिँ कारबाही गर्नेदेखि लिएर सम्पत्ति शुद्धिकरणले चाहिँ गलत ढङ्गबाट चाहिँ कमाइएको सम्पत्तिहरूको चाहिँ छानबिन गर्ने र चाहिँ कारबाही गर्ने व्यवस्था छ, नभएको होइन। र केही कारबाही भएका पनि छन्। विगत केही समयदेखि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नयाँ नेतृत्व आइसकेपछि त्यसले गति लिएको हामीले अनुभव गरेका पनि हौँ। ट्रान्सप्यारेन्सीले अब किनभने सरकारसँग यस्ता भ्रष्टाचार विरोधी निकायहरूसँग चाहिँ सहकार्य गर्ने संस्था हो र उहाँहरूलाई चाहिँ क्रियाशील हुन अभिप्रेरित गर्ने एउटा नागरिक समाज हो। तर अहिले यहाँले सायद इङ्गित गर्नु खोज्नुभएको चाहिँ हालै एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै आयुक्त भ्रष्टाचारको मामिलामा मुछिनुभयो र उहाँले चाहिँ राजीनामा दिएर कुनै दण्ड सजाय नभोगिकन चाहिँ
सर्लक्क चाहिँ उम्किनु भयो। त्यस्ता केही अझै घटनाहरू छन्। मैले चाहिँ मेरो चाहिँ तपाईँ एकदमै ठिक ठाउँमा जानुभयो सर। मेरो सवाल के हो, तपाईँ जुन मन्दिरमा गएर पूजा गर्नुहुन्छ, जुन मन्दिरमाथि तपाईँको आस्था छ, जुन देउतामाथि चाहिँ तपाईँको पूर्ण विश्वास छ, जुन देउतालाई तपाईँ सर्वोपरि ठान्नुहुन्छ, जुन देउताको प्रतिमालाई चाहिँ तपाईँ सर्वेसर्वा ठान्नुहुन्छ, त्यही देउता चोर निस्क्यो भने चाहिँ के गर्ने? दुर्भाग्यपूर्ण कुरा त्यही हो। त्यसो हुनाले कानुनले के व्यवस्था गरेको छ भने जो जिम्मेवारपूर्ण चाहिँ पदमा बसेको छ त्यसलाई अन्य सामान्य व्यक्तिलाई भन्दा डबल सजाय गर्ने व्यवस्था छ। जस्तो अधिकतम 6 वर्षसम्म सजाय हुने हाम्रो चाहिँ भ्रष्टाचार निवारण ऐनमा चाहिँ छ व्यवस्था। र यस्तो विशेष अब अख्तियारी लिएर बसेका जिम्मेवार पदमा बसेका व्यक्तिहरूलाई डबल गरेर 12 वर्षसम्म चाहिँ कैद गर्ने व्यवस्था पनि छ। र जति भ्रष्टाचार गरेका छ त्यही बिगो बमोजिमको जरिवाना गर्ने व्यवस्था पनि छ हैन। त्यसो हुँदाखेरि कानुनी व्यवस्था नभएको होइन, तर अब त्यो कानुनी व्यवस्था अनुसार कारबाही भएका पनि छन्। जस्तो केही समय अगाडि चाहिँ अब पूर्व चाहिँ गभर्नरको सम्बन्धमा पनि कारबाही भयो, पूर्व मन्त्रीहरूको कारबाही भइरहेको छ, मान्यको सम्बन्धमा पनि कारबाही भइरहेको छ। अब सानोतिनो भनौँ सुब्बा अथवा सेक्सन अफिसरै माथि कारबाही हुँदाखेरि पनि तिनीहरूको चाहिँ लाखौँ रुपियाँका बिगोहरू छन्। अब पद चाहिँ सानो भयो, तर तिनीहरूले गरेको जस्तो इटहरीमा चाहिँ यो यातायात व्यवस्था विभागमा गरेका चाहिँ बदमासीहरू ठुल्ठुला चाहिँ अङ्कहरू पनि छन्, कारबाही चाहिँ गरेको हो। तर यो कस्तो भयो भने अप्रत्याशित र मान्छेले चाहिँ सोच्नै नसक्ने खालको जुन निकाय यहाँले भन्नुभयो। मैले अघि फेरि पनि गरेँ, मलाई चाहिँ बुझ्न मन लागेको र आम जनताको आक्रोश केमा हो भने सर हाम्रो देशमा सबैभन्दा भ्रष्टाचारलाई निर्मूल पार्नको लागि, त्यसको सहलाई चाहिँ न्यूनीकरण गर्नको लागि र त्यसलाई चाहिँ एउटा मेकानिजमको रूपमा चाहिँ त्यसको हल अथोरिटीको रूपमा हेर्न भने अख्तियार दुरुपयोग अनुसन्धान हो। अख्तियार दुरुपयोग अनुसन्धान भन्दा पनि बलिया हुँदा रहेछन् भ्रष्टाचार गर्ने व्यक्तिहरू, ती पदमा आसन गरेका व्यक्तिहरू होइन। त्यो चाहिँ अब यसो त्योभन्दा बोलिया पनि होलान्, नभएका होलान्। किन भन्दाखेरिलाई चाहिँ विगतमा त्यस्ता शक्तिशाली व्यक्तिहरू जसले भ्रष्टाचार गरे भनेर चाहिँ बाहिर पब्लिकमा चाहिँ राम्रैसँग चाहिँ उदाङ्गियो र पनि कारबाही नभएको स्थिति चाहिँ थिए। तर अब यो नयाँ, मैले फेरि दोहोऱ्याएँ, नयाँ नेतृत्व आइसकेपछि चाहिँ त्यसमा अलिकति गति आएको हामीले अनुभूति गरेका थियौँ। तर अब यहाँ के भइदियो भनेदेखिलाई चाहिँ जुन निकाय भ्रष्टाचार नियन्त्रण गर्ने भनेर स्थापित भएको हो र त्यहाँ नियुक्त गर्ने व्यक्तिहरू संविधानले के भन्छ भने उच्च नैतिक चरित्र भएका व्यक्तिहरूको नियुक्ति हुन्छ भन्ने हो। सायद संवैधानिक त्यो परिषद छ नि, त्यो संवैधानिक परिषदको चाहिँ व्यवस्थापन कस्तो छ भने वास्तवमा त्यो अत्यन्तै सन्तुलित छ। त्यो चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा चाहिँ विपक्षी दलको नेता हुन्छ, प्रधान न्यायाधीश हुन्छ, त्यहाँ चाहिँ प्रतिनिधि सभाको चाहिँ सभामुख हुन्छ, राष्ट्रिय सभाको चाहिँ अध्यक्ष हुन्छ। यस्तो किसिमको चाहिँ त्यो समूह छ, त्यो परिषद छ जसले कि आफ्ना निहित स्वार्थ, कुत्सित स्वार्थहरू लिएर कुनै पनि व्यक्तिको चाहिँ नियुक्ति हुँदैन, नियुक्तिको लागि सिफारिस हुँदैन भन्ने एजम्सनमा त्यो समिति गठन गरिया हो। तर दुर्भाग्य के भइदियो भने ती व्यक्तिहरूले आफ्नो एउटा चाहिँ राष्ट्रिय दायित्व बिर्सेर निहित स्वार्थ सिद्धिको लागि अथवा कसैले निहित राजनीतिक स्वार्थ सिद्धिको लागि आफ्ना कार्यकर्ता जस्ता मान्छेहरू अथवा गलत धन्दा गर्ने प्रवृत्तिका मानिसहरू अथवा आफ्ना आफूलाई जसले नियुक्ति सिफारिस गरेका छ ती व्यक्तिहरूले गरेका बदमासीहरूलाई लुकाउने, छिपाउने प्रवृत्ति लिएर घुसेका मान्छेहरू पनि यदाकदा पर्छन् भन्ने कुरोको अहिले चाहिँ दृष्टान्त देखियो। त्यसो हुनाले यसलाई चाहिँ हामीले सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सिफारिस भएका त्यहाँ गएका मान्छेहरू अयोग्य हुन्छन् भन्ने होइन। अब यसलाई चाहिँ हामीले अपवादको रूपमा चाहिँ लिएर अब आइन्दा यस्तो किसिमको दुस्साहस गर्ने कसैले पनि चाहिँ प्रयास नगरोस् भनेर यो राज्य विरुद्धको अपराध हो कि होइन सर? राज्य विरुद्धको अपराध हो। भ्रष्टाचारले त के भन्छ? अब एकजना व्यक्ति नाम नलिउँ, अब नाम लिएर चाहिँ किन चाहिँ फेरि तिनलाई चाहिँ हामी चाहिँ प्रसार गरिराखौँ। तर एकजना व्यक्ति खुल्ले आम चाहिँ घुस लिँदा रहेछन्, भिडियो रेकर्ड बाहिर आउँदा रहेछन्, समाचार माध्यममा छरपष्ट रूपमा तिनका गतिविधिहरू, चर्तिकलाहरू चाहिँ हामी
हेर्न पाउँछन्, तिनले राजीनामा दिन्छन्, राजीनामा स्वीकार हुन्छ, तिनी फेरि पनि चाहिँ खुलेआम घुमिराखेका छन्। प्रमाण चाहिँदो रहेछ, आँखा अगाडि छ सबै थोक। हो, त्यसो हुनाले अब यहाँ के भयो भन्नु होला भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली निकायको रूपमा विकास गर्नको लागि उनीहरूलाई यस्तो सुरक्षा कवच दिया छ, अवैध सुरक्षा कवच दिया छ भन्नाले संसदको 2/3 बहुमतले मात्रै हटाउन सक्ने सुरक्षा कवच दिया छ र पनि उनीहरूले एउटा राष्ट्रिय दायित्व, आफ्नो चाहिँ संवैधानिक दायित्व निर्वाह नगरेर गलत धन्दा प्रवृत्ति गर्छन् र अपराध चाहिँ गर्छन् अथवा अपराध लुकाउनको लागि प्रयास गर्छन् भनौँ भने यो चाहिँ अक्षम्य अपराध हो। अब यसमा कहीँ कानुनी कमी कमजोरी चाहिँ छन् भनेर कानुनमा संशोधन गरेर भए पनि राज्यले त्यो गर्न सक्छ। राइट, म यहाँसँग आउँछु। म गएँ केदारजी, हाम्रो कानुनमा छिद्रहरू छन्, त्यही कारणले ती छिद्रहरू, ती बलिया भ्रष्टाचारीहरू ती छिद्रहरूलाई भित्र छिरेर चाहिँ आफू चाहिँ भ्रष्टाचारमा मुछिए पनि, आरोपमा मुछिए पनि कारबाही नहुने गरेको देखिन्छ। हो, मुलुकको संविधान अथवा कानुन भन्नुहोस्, त्यसको निर्माण भनेको समयक्रममा त्यसको गतिशीलतासँगै हुने हो र हरेक कानुनहरू कम्प्लिट हुन्छन्, पर्फेक्ट हुन्छन् भन्ने छैन। भनिन्छ नि, कानुन एक कदम पछाडि हुन्छ र अपराधी एक कदम अगाडि हुन्छ। तर मूल कुरो के हो भने हाम्रो नियत के रहने हो, हामी कुन दिशातर्फ जाने हो। तपाईँ कानुनकै कुरा गर्नुहुन्छ भने हाम्रो 72 सालको संविधानले सुशासनलाई प्रस्तावनामै राख्यो। सुशासन भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचार न्यूनीकरण भएको अथवा भ्रष्टाचारको शून्य अवस्था रहेको एउटा शासन व्यवस्थालाई जनाउने टर्मिनोलोजी हो। त्योभित्र विभिन्न इन्डिकेटरहरू होलान्, त्यसलाई प्रस्तावनामै राखेको छ। त्यसपछि हाम्रो संविधानको अघि खेमराज सरले पनि कुरा ल्याउनु भयो, शक्ति सन्तुलन र पृथकीकरणको एउटा यस्तो सन्तुलन छ, त्यो सन्तुलनले तपाईँको राज्यका कुनै पनि अङ्गहरू स्वायत्त छन्, स्वतन्त्र छन्, तर उनीहरूले कानुन र संविधान बमोजिम काम गर्नु पर्यो, आफ्नो ड्युटी पुरा गर्नु पर्यो। यदि ड्युटी पुरा नगरेको खण्डमा एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्न सक्छ। उदाहरणका लागि पार्लियामेन्टले संविधान विरोधी कानुन बनायो भने जुडिसियरीले रिभ्यू गर्छ। जुडिसियरीको मान्छेले बदमास गर्यो भने पार्लियामेन्टले महाभियोग लगाउन सक्छ। त्यसै गरी तपाईँको चाहिँ एक्जिक्युटिभले बदमासी गर्यो भने तपाईँको चाहिँ स्वतन्त्र संवैधानिक अङ्गको निकायले त्यसलाई मुद्दा चलाउने प्रक्रिया अगाडि बढाउन सक्छ। संवैधानिक अङ्गका मान्छेहरूले गलत तरिकाले काम गर्यो भने त्यसलाई फेरि पार्लियामेन्टले गर्छ। यसरी एउटा शक्ति सन्तुलन र नियन्त्रणको एउटा चाहिँ सिद्धान्त बमोजिमको हाम्रो चाहिँ संविधानको निर्माण भएको छ र त्यही अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा चाहिँ स्वतन्त्र र स्वायत्त निकायको रूपमा दिएको छ। र अघि भन्यौँ यसको एपोइन्टमेन्टमै हामी कस्ता मान्छे नियुक्ति गर्छौँ, संविधानका काला अक्षरहरू आफै चल्दैनन्, त्यसलाई कसले सञ्चालन गर्छ, त्यसलाई व्यवहारमा कसरी प्रयोग गरिन्छ, त्यसकारण त्यसलाई प्रयोग गर्ने सञ्चालकहरू, त्यसका एपोइन्टीहरू कस्तो हुन्छ। त्यसकारण यस संवैधानिक अङ्गमा काम नियुक्ति हुने व्यक्तिहरूको नियुक्ति हुँदा नै हामीले उच्च नैतिक चरित्र भएको र त्यसले संविधान र कानुनले निर्दिष्ट गरेका काम गर्न सक्छ भन्ने खालको एउटा एक खालको भेटिङ भनौँ न। तपाईँ जुन विषयलाई उठान गर्न खोज्नु भएको छ त्यो विषयवस्तु फेरि हाम्रो मुलुकमा अलिकति फरक परिदृश्य देखिन्छ। सेटिङ र शक्तिको आडमा चाहिँ त्यहाँ पुग्ने गरेका छन्। यो त सर्वव्यापी सबैलाई थाहा भएको कुरा हो। हाम्रो विडम्बना नै त्यही छ। मूलतः यो संवैधानिक नियुक्तिहरू हेर्दाखेरि कस्तो हुन्छ, एउटा राजनीतिक प्रकृतिको नियुक्ति देखिन्छ। राजनीतिक प्रकृतिको नियुक्ति त हो नै, तर त्योभित्र पनि संविधानले परिकल्पना गरेको न्यूनतम गुणवत्ता भएका व्यक्तिहरूलाई छान्ने हो। त्यो मेरो नजिकको अथवा टाढाको व्यक्तिलाई छान्ने होइन। त्यसले संविधानले परिकल्पना गरेको त्यो संस्था चलाउनुको निम्ति चाहिने त्यसको इन्टिग्रिटी भन्छौँ नि, त्यसको निष्ठा, त्यसको एउटा चाहिँ स्वच्छता, एउटा पारदर्शी, उसको लाइफको ट्र्याक रेकर्डबाट हामी हेर्न सक्छौँ। त्यस्ता मान्छेहरू किन हामी नियुक्ति गर्दैन? त्यस्ता मान्छेहरू नियुक्ति गर्नेतर्फ हामी किन लाग्दैनौँ? त्यसकारण यसको एपोइन्टमेन्टमै हामीले ध्यान दिनुपर्ने हुन्छ। यस्ता संस्थाहरूलाई स्वतन्त्र रूपले सञ्चालन गर्नको लागि, यस्ता संस्थाहरूले निर्भयतापूर्वक काम गर्नको लागि संविधान र कानुन बमोजिम सबुत प्रमाणका आधारमा, ठोस प्रमाणका आधारमा काम गर्नलाई कसैले पनि रोक्दैन। जब तपाईँले त्यहाँ बदनियत राख्न थाल्नुहुन्छ, जब तपाईँले आफूले पाएको अधिकारलाई एब्सोल्युट पावर करप्सन एब्सोल्युटली संवैधानिक संस्थाहरूलाई पावर पनि दिएको छ। त्यो पावर के छ भनेदेखि त्यसलाई दुरुपयोग गर्न दिएको होइन। त्यो त राज्यलाई सही ढङ्गले सञ्चालन गर्नलाई दिएको हो। यदि उसले दुरुपयोग गर्छ भने त्यसलाई फेरि अर्को उपायबाट हटाउने तरिका छ।
तपाईँले भने जस्तै चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानकै 2टा केसलाई मैले स्याम्पलको रूपमा उठान गर्न खोजेँ। एकछिनको लागि योभन्दा अगाडि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको प्रकरणलाई हामीले के लाउने हो भने अदालतले चाहिँ उहाँलाई चाहिँ त्यो पदमा बस्नलाई अनुपयुक्त ठहर्याए। उहाँको विषयमा महाभियोग प्रस्ताव पनि संसदमा थियो। संसदले के भन्यो भने यिनलाई चाहिँ छानबिन गरेर कानुन बमोजिम चाहिँ यसलाई दण्डित गर्नुपर्दछ भन्ने कुरा पनि निर्देश गरेका छन्। समितिले प्रतिवेदन बुझाएका छन्, तर केही पनि भएनन्। तिनी त अहिले पनि कारबाही विहीन हुनुहुन्छ, कारबाही त गर्न सकेनन्। अथवा यो भन्न सकिन्छ राजनीतिक शक्तिकै आडमा उनीहरूमाथि कारबाही हुन सकेनन् वा कानुन छैनन् कारबाही गर्ने। प्रश्न त अब यहाँनिर उठाउनु पर्ने बेला आयो नि, होइन र? हामीले कानुन नभएको होइन, राज्यको इच्छा शक्ति नभएको, कानुन नभएको होइन। अहिलेको संविधानले पनि तपाईँको महाभियोग लागेको व्यक्तिलाई महाभियोग लागिसकेपछि पनि भ्रष्टाचार नियन्त्रण ऐन अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अन्तर्गत कारबाही गर्नलाई त रोकेको छैन। उसलाई उन्मुक्ति दिएको छ र दिएको छैन नि। तपाईँ भ्रष्टाचार निवारण ऐनको तपाईँको राष्ट्रसेवाको परिभाषालाई तपाईँले हेर्नु हो भने राष्ट्रपतिद्वारा शपथ गरेको व्यक्ति पनि राष्ट्रसेवामा पर्छ। त्यो भनेको सबै संवैधानिक अङ्गका पदाधिकारीहरू परेन। त्यो पर्ने बित्तिकै भ्रष्टाचार निवारण ऐन 2059को घुस लिन र दिन नहुने त्यो दफा त लागू हुन्छ। त्यो दफा हरेकलाई लागू हुन्छ। त्यो संवैधानिक अङ्गका पदाधिकारीलाई लागू हुन्छ, त्यो एउटा सामान्य नागरिकलाई पनि लागू हुन्छ। त्यसकारण कानुनको कमजोरी छ अथवा कानुनको कमी छ अथवा कानुनले मिल्दैन भन्ने कुरो होइन। अब हाम्रो राज्यको दृढ इच्छा शक्ति हुन्छ हुँदैन। राज्य भन्नाले म सम्पूर्ण संवैधानिक अङ्गहरू राज्यका 3वटा निकायहरूको कुरो गरिरहेको छु, केवल सरकारको मात्र। अब अहिले झट्ट हेर्दा चाहिँ तपाईँ कानुनको ज्ञाता भएको हुनाले मैले सोधेँ, जुन प्रकरण अहिले चाहिँ अख्तियारमा बाहिर आएको छ एकदम तातो, यो प्रकरणमा चाहिँ अहिले तत्कालै कारबाही र त्यसलाई छानबिनको दायराभित्र ल्याउने फेरि अब त्यसको चाहिँ सबै जिम्मा चाहिँ फेरि अख्तियारकै हो। अख्तियारको इच्छा शक्ति र अहिले लिड गरेका त्यसका प्रमुख आयुक्तज्यूले चाहिँ यो इच्छा शक्ति नदेखाए जस्तो देखिन्छ वा अझै चाहिँ प्रमाण चाहियो भनेर चाहिँ कुरेर बस्ने। यसमा अलिकति डिलेमा चाहिँ एउटा विषयमा छ। त्यो के छ भने संविधानको धारा 101 बमोजिम महाभियोगको प्रस्ताव लागेको व्यक्तिको हकमा मात्रै यो चाहिँ अख्तियारलाई छानबिन गर्ने हो। जब त्यो प्रोसेसै सुरु भएको छैन भने कहाँ छानबिन गर्न पाउँछ र भन्ने एउटा तर्क बजारमा जबरजस्त रूपमा आएको छ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने महाभियोगको प्रस्ताव आएन, मानव कुनै पदाधिकारीको बारेमा महाभियोगको प्रस्ताव आएन, यस्ता सार्वजनिक संस्थाहरू निकायहरूमा का व्यक्तिका बारेमा प्रश्न उठ्ने बित्तिकै त्यो व्यक्तिले रिजाइनेसन दियो। रिजाइनेसन दिने बित्तिकै उन्मुक्त हुन्छ त? हाम्रो प्रचलन के रह्यो विगतमा भने उन्मुक्ति दिने। तर कानुनको संविधानको मकसद त्यो होइन। यदि उसले गलत गरेको छ भने उसलाई अरू राष्ट्रसेवक छ र मैले अघि भने उहाँ पनि संवैधानिक पदाधिकारी राष्ट्रसेवकको परिभाषामा पर्छ। भ्रष्टाचार निवारण ऐन 2059को दफा 2ले राष्ट्रसेवाको परिभाषाभित्र सामान्य राष्ट्रपतिज्यूबाट शपथ लिने व्यक्तिहरू सबै पर्छ। त्यसकारण त्यो दफा अन्तर्गत अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ती व्यक्तिहरू उप कारबाही गर्नको लागि कानुनले रोकेको छैन। कानुनको कुनै छिद्र पनि छैन। भोलि अदालतमा जान्छ पक्ष र विपक्ष हुँदा एउटा चाहिँ एउटा लजिक दिन सकिएला होइन, त्यो अवस्था आउला। तर के छ भने हाम्रो संविधानले कानुनले परिकल्पना गरेको कुरो के छ भने उहाँहरूलाई दण्डहीनतामा छोडेको चाहिँ एभिडेन्सले बोल्ने हो नि, होइन र? प्रमाणले बोल्ने। प्रमाण त छ नि, प्रमाण छ र अझै धेरै प्रमाणहरू उहाँहरूले जुटाउन सक्नुहुन्छ। इक्जाम्पलको रूपमा म तपाईँलाई चाहिँ इक्जाम्पलको रूपमा चाहिँ यो कुरालाई फेरि पनि जोड दिएर चाहिँ आम जनताले बुझ्ने भाषा प्रयोग गरे। तपाईँ कुनै घटनामा तपाईँको सहभागिता छैन वा तपाईँले करप्सन गर्नुभएको छ या तपाईँले भ्रष्टाचार गर्नुभएको छ, तपाईँको संलग्नता छैन भने तपाईँले राजीनामा दिनुपर्ने अवस्था त पक्कै नआउला। तपाईँले पक्कै केही गर्नुभएको छ र तपाईँले राजीनामा दिनुभएको छ वा तपाईँमाथि चाहिँ आरोप छ भन्ने कुरा तपाईँलाई थाहा छ र आम जगतलाई थाहा छ। यति बेला सञ्चार माध्यम छ्यापछ्याप्ती सबैतिर हुँदाहुँदै पनि 10 रुपियाँ 20 रुपियाँ 500 1000 रुपियाँ 10,000 1 लाखसम्म घुस लिने तल्लो स्तरका कर्मचारीहरूलाई इमिडिएटली कारबाही गर्न सकिने, तर ठुला पदस्थहरूलाई उच्च पदस्थहरूलाई चाहिँ इमिडिएटली गर्न नसकिने पनि हुँदो रहेछ। अब गर्न नसक्ने भनेर अहिले अनुमान चाहिँ नगरौँ। अहिलेका संस्थाहरूले आफ्नो संस्थागत क्षमता
र संस्थाको एउटा मूल्य मान्यतालाई आम जनताको रूपमा उठाउनलाई प्रयत्न गरिरहनु भएको छ। यो प्रयत्न गर्ने क्रममा हामी आशा के राख्न सक्छौँ भने अहिले तपाईँले जसका बारेमा प्रश्न उठाउनु भयो उहाँको बारेमा पनि त्यहाँभित्र गम्भीर अनुसन्धान भइराखेको होला र अझै थप प्रमाणहरू जुटाउने क्रममा हुनुहुन्छ होला र पत्र पत्रिकामा मिडियामा बाहिर हामीले जसरी भिडियो रेकर्डदेखि जे जस्ता चिजहरू सुनेका छौँ देखेका छौँ त्यो कुराहरूलाई थप भेरिफाई गर्ने र थप ढङ्गले ल्याउने कुरामा ती निकायहरू ती संस्थाहरू लागेका होलान् भन्ने एउटा चाहिँ आशा र विश्वास लियौँ। हामीले त्यो विश्वास लिनुपर्छ र ती संस्थाहरूलाई त्यसरी काम गर भन्ने कुरामा एउटा नागरिक समाजको हैसियतले तपाईँ हामी मिडियाकर्मीलेदेखि लिएर नागरिक समाजका चाहिँ टिआई नेपाल, बार एसोसिएसन, पत्रकार महासङ्घ जस्ता स्वतन्त्र नागरिक संस्थाहरूले पनि ती संस्थालाई बलियो बनाउनको निम्ति ती संस्थाहरूलाई को मनोबललाई अझ उच्च बनाउनको निम्ति हामीले उहाँहरूलाई पनि मद्दत गर्नुपर्ने हुन्छ र थप अनुसन्धानको लागि र थप प्रमाणहरू जुटाउनको लागि। किनभने बिना प्रमाण त कसैलाई चाहिँ दोषी त ठहराउने कुरो भएन। यदि उसलाई चाहिँ नि गलत तरिकाले चाहिँ लिएर आएको छ गरेको छ भने उसलाई आफ्नो एउटा सफाइको मौका पेश गर्ने आफ्ना कुराहरू भन्ने अवसरहरू मौकाहरू दिनुपर्छ र ती सम्बन्धित संस्थाहरूले पनि प्रमाणको यथेष्ट रूपमा सङ्कलन गरेर प्रमाणहरू पुर्याएर अगाडि सवाल के हो भने जस्तै केदारजी हामी आम जनताको प्रश्न के हो भने अहिलेको घटना चाहिँ पहिलो घटना चाहिँ होइन, योभन्दा अगाडि पनि यस्तै प्रकृतिका तर अन्य चाहिँ संवैधानिक निकायमा त्यस्ता ठुला व्यक्तिहरू चाहिँ आरोपमा मुछिएका तर कारबाही नभएका घटनाहरू त छन् 4-5वटा घटना। ती घटनाहरूलाई हेर्दा कतै ठुला मान्छेहरू ठुला माछाहरू उम्किन पाउँदो रहेछ, उम्किने चाहिँ व्यवस्था हुँदो रहेछ, उम्किनको लागि चाहिँ कतैबाट चाहिँ शक्तिको आड हुँदो रहेछ भन्ने कुरा त शङ्का गर्ने ठाउँ त देखिँदो रहेछ नि त, देखिन्छ नि त। शङ्काको सुविधा जनताले राख्न सक्छौँ, हामीले पनि राख्न सक्छौँ। एउटा चाहिँ देखिएको कुरो के छ भने ठुलालाई चैन सानालाई ऐन भन्ने एउटा उखान छ नि, त्यो उखान केही हदसम्म त्यो समाजमा देखिन्छ, नदेखिएको होइन। तर यो हुन्छ भनेर अब हामी कतिन्जेलसम्म त्यो कुरालाई ठुलालाई चाहिँ नै ऐनै लाग्दैन सानलाई मात्रै लाग्ने हो भनेर त्यो उखानलाई नै हामीले हाम्रो चाहिँ जीवन पद्धति बनाउने कि अब त्यो उखानलाई परिवर्तन गर्ने सवाल हो। त कहाँ गयो भनेर सोध्न त पाउँछौँ नि हामी। म गएँ खेमराज सर, जस्तै केही घटनाहरू छन् सर, घटनाहरूलाई नै हामी एक एक गरिकन केलाउने हो भने ल एकछिनको लागि मानौ लोकमान सिंह कार्की प्रकरण, तत्कालीन प्रन्या चाहिँ हाम्रो चाहिँ पराजुली सर, गोपाल पराजुली सर, त्यसपछि चाहिँ आदि इत्यादि केसमा चाहिँ अर्का चाहिँ प्रन्याको लाइनमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले चाहिँ संवैधानिक न्यायिक उसमा चाहिँ हामीले चाहिँ अगाडि बढाएनौँ। उहाँ चाहिँ प्रन्याको लागि उपयुक्त भएन, तर उहाँमाथि आरोप लाग्यो, उहाँलाई पनि हामीले उम्कायो यो र त्यो बहानामा। लगत्तै हामी अर्का प्रकरणतिर जो केही प्रहरी ठुला मान्छेहरूको कुरा गरौँ। अब हामीले तत्कालीन केही डक्टरहरूको चाहिँ नक्कली सर्टिफिकेटधारी डक्टरहरूको छानबिनमा चाहिँ नेपाल प्रहरी निकै जोसिएर लागे। त्यसमा चाहिँ तिनीहरू चाहिँ यो र त्यो बहानामा उन्मुक्ति पनि पाए अदालत जाँदाखेरि। अब अनुसन्धानको क्रममा चाहिँ तत्कालीन डिआइजी माथि चाहिँ प्रश्नहरू उठ्यो, कारबाहीको प्रक्रिया अगाडि बढ्यो, एकजना मान्छे चाहिँ त्यसपछि सांसद हुनुभयो, त्यो चाहिँ थन्केर बसेको छ, कहाँ छ के छ अवस्थामा आम जनतालाई केही थाहा छैन। त्यसै गरी अर्का चाहिँ एकजना डिआइजी माथि पनि चाहिँ तत्कालीन चाहिँ अनुसन्धानको क्रममा चाहिँ अलागो औषध दुरुपयोग छानबिनको घटनामा मुछिएको कुराहरू बाहिर आयो, आरोपहरू लागे, तर कारबाहीहरू चाहिँ के पनि अगाडि बढेन। यी घटनाहरूलाई हेर्दा त ठुलाहरूलाई त कतै न कतै उम्किने बाटाहरू छ भन्ने कुराको त आशंका किन नगर्ने? त्यही त, यदि हामीले साँच्चै नै हृदयदेखि नै मुलुकमा सुशासन कायम गर्ने हो र चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने हो, अर्थात् न्यूनीकरण भनौँ गर्ने हो भने सानातिना कर्मचारीहरूलाई कारबाही गर्ने र ठुलालाई उन्मुक्ति दिने जुन परम्परा देखिएको छ भनौँ, अथवा ठुला शक्तिको आडमा बसेका अथवा ठुलो शक्ति प्रयोग गरेका व्यक्तिहरूलाई कारबाही गर्नबाट चाहिँ सम्बन्धित निकायहरू
हच्किएको चाहिँ जुन व्यवस्था छ नि यसले मुलुकमा चाहिँ सुशासन कायम गर्न सक्दैन। त्यसो हुनाले कि त हामी सुशासन कायम गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछौँ भन्ने खालको चाहिँ यो एकहोरो मन्त्र जपे जस्तो जप्न चाहिँ छोड्नु पर्यो। अब जसको शक्ति उसैको भक्ति भन्ने हुनु पर्यो। होइन भने राज्य व्यवस्था छ भने राज्य व्यवस्था भन्नाले के हो, संसदले आफ्नो काम गर्नुपर्ने कि नपर्ने। जस्तो महाभियोग लगाउने काम चाहिँ त संसदले गर्ने हो नि। उसले चाहिँ यो 3-4 महिना अगाडिदेखि नै संसदका प्रमुख पदाधिकारीहरूलाई यो कुरा थाहा थियो भन्ने चाहिँ मिडियाहरूले चाहिँ बताइराखेका छन्। त्यसले जब 3 जना सांसद हुने हो भनेदेखिलाई चाहिँ महाभियोगको चाहिँ प्रस्तावको सुरुवात हुन सक्छ। 11 जनाले त्यसमा चाहिँ छानबिन गर्ने कमिटी बनाउन सक्छ संसदीय समिति। तर त्यो कुरातिर वास्ता दिइएन। अनि त्यसपछि जो चाहिँ अभियुक्त हो अथवा अहिले आरोपित व्यक्ति हो उसलाई चाहिँ भाग्ने मौका दिइन्छ भने कतै राज्य चाहिँ खालि सानातिनाहरूलाई चाहिँ कारबाही गरेर हैन हामीले काम गरेका छौँ भनेर चाहिँ देखाउने, तर वास्तवमा चाहिँ जुन चाहिँ करोडौँ र कहिलेकाहीँ त अरबौँका कुराहरू आइराखेका छन्। लहरो तान्दा पहरो पनि आउँछ भन्छौँ हामी। अब झट्टै हेर्दा एकछिनको लागि मानव जुन ठुला उच्च पदस्थहरू जुन लेभलको चाहिँ भ्रष्टाचारमा चाहिँ आरोपित हुनु भएको छ त्यसको चाहिँ अब एक एक केलाउँदै जाने हो भने त यो त अहिले चाहिँ भिजिबल रूपमा देखिएको एउटा घटना न हो। पदमा भइरहनु हुँदा उहाँले कस्ता कस्ता करतुतहरू गर्नुभयो, कस्ता कस्ता चाहिँ लेनदेन भयो, त्यसमा चाहिँ अन्य चाहिँ त्यसका चाहिँ पहरोहरू चाहिँ को छन्, अन्य चाहिँ त्यसका चाहिँ साझेदारहरू कहाँ कहाँ छन्, यी त अब फेरि ठुलो यसको चाहिँ जालो चाहिँ त पक्कै होला। एकजनाले त पक्कै पनि गर्न सक्दैनन्। त्यही त अब यो कुरो के हो भनेदेखिलाई चाहिँ कानुनले काम गर्नुपर्छ, राज्यले काम गर्नुपर्छ, नीतिले काम गर्नु पर्यो, विधिले काम गर्नु पर्यो। होइन कसैको चाहिँ स्वेच्छामा चाहिँ यसलाई कारबाही गर्ने यसलाई नगर्ने। जसले चाहिँ कानुनको उल्लङ्घन गरेका छ, कानुनले अपराध हो दण्डनीय काम हो भनेको छ, त्यो कामलाई चाहिँ दण्ड नदिने हो भने त वास्तवमा हाम्रो कानुनी शासन भन्ने कुरै भएन हो। यो त कसैको निगाहबाट चल्ने एक तन्त्रीय शासन व्यवस्था जस्तो हुने भयो। त्यसो हुनाले कानुनको अगाडि को ठुलो को सानो भन्ने कुरै होइन, सबै समान छन् भन्ने हाम्रो चाहिँ संविधानको चाहिँ होइन प्रस्तावनामै लेखिएको छ भने त्यसो हुनाले के हुनुपर्छ भने जस्तो हामीले अरू मुलुकहरूमा पनि देखाएको छौँ, बहालवाला राष्ट्रपतिलाई पदच्युत गरेर बयान लिएर भ्रष्टाचारमा जेलमा हालेको चाहिँ त हामीले हाम्रो एसियाकै मुलुकमा देखिरहेका छौँ नि। भने हामीले यहाँ एउटा सामान्य भन्नुपर्छ, संवैधानिक निकायको एउटा आयुक्त जस्तो व्यक्तिले खुलेआम भ्रष्टाचार गरेका सप्रमाणहरू चाहिँ बजारमा छ्यापछ्याप्ती हुँदाखेरि र उसका जीवन स्तरहरू अझ अध्ययन गर्ने हो भने कुन किसिमको चाहिँ छ ती कुराहरू चाहिँ अनुसन्धानको क्रममा आउलान्, तैपनि कारबाही गर्न सक्दैन राज्यले, तिनीहरूलाई उन्मुक्ति दिन्छ भन्ने हो भने हामीले कानुनको शासन होइन सुशासन भन्ने कुराहरू चाहिँ यो चाहिँ खालि गफमा मात्रै परिणत हुन्छ। त्यसो हुनाले अब जस्तो भनौँ न कुनै कुराहरू कहिलेकाहीँ कानुनको अभावमा पनि कारबाही गर्न नसकिने अवस्था पनि हुनसक्छ। जस्तो अघि नै हामीले भन्यौँ महाभियोग लगाइसकेपछि कारबाही गर्नुपर्छ भन्ने एक थरी कानुनविदहरू, महाभियोग लगाएर पदमुक्त गरिसकेपछि बल्ल उसलाई भ्रष्टाचार एवं अन्य अनियमिततामा चाहिँ अनुसन्धान गरेर कारबाही गर्न सक्छ भन्ने, अर्को थरी होइन ऊ चाहिँ पदमुक्त भएपछि गर्न सक्छ भन्ने कुराहरू छ। त्यसो हुँदाखेरि हाम्रो अनुरोध गराइ के हो भने यो चाहिँ राज्यमा सुशासन कायम गर्नको लागि यस्ता किसिमका चाहिँ दण्डहीनताको स्थिति अन्त्य गर्नको लागि अदालतले पनि सहयोग गर्नुपर्ने चाहिँ हुन्छ। यदि उसले भ्रष्टाचार गरेकै सप्रमाण ठहरियो भने त्यो कानुनको व्याख्या पनि त्यो अनुसार चाहिँ गर्नुपर्ने छ। तर के देखियो भने ट्रेन्ड के देखियो भने तपाईँले भने जस्तै भ्रष्टाचारको आरोपमा मुछिए, अदालत पनि गए, अदालतमा धरौटी राखेर छुट्टिएर हिँडे, अनि त्यसपछि फेरि अर्को चलखेलमा लागे, कसरी जोगिन्छ शक्ति केन्द्रहरू दाउँछन्, त्यसपछि चाहिँ अन्य चलखेलमा लाग्छन्, केही समयपछि केही वर्षपछि त्यो विषयवस्तुहरू ओझेलमा पर्छन्, त्यसपछि फेरि केही समयपछि तिनै व्यक्ति चाहिँ उन्मुक्ति पाएर शानका साथ चाहिँ समाजमा हिँडिराखेका छन्। हो, तपाईँले भनेको कुरो पनि सत्य हो। किनभने आजभन्दा चाहिँ 10-12 वर्ष 15 वर्ष अगाडि चाहिँ
दायर भएका भ्रष्टाचारका मुद्दाहरू अहिलेसम्म पनि सर्वोच्च अदालतमा चाहिँ यथावत छन्। तिनीहरूमा फैसला भएको छैन। तिनीहरू 120औं 30औं पटकसम्म चाहिँ पेस्कीमा चढे तर मुद्दा फैसला भएका छैनन् भन्दाखेरि त्यहाँ पनि ती चाहिँ भ्रष्टाचारीहरूले अदालतमा पनि आफ्नो चाहिँ कुत्सित प्रभाव चाहिँ पारेको जस्तो चाहिँ देखिन्छ हैन। यदि राज्यका तीनै अङ्ग मिलेर वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने र मुलुकमा सुशासन कायम गर्ने दिशामा नलाग्ने हो भने मुलुकको चाहिँ भविष्य कहाँ हुन्छ कहाँ छ भनेर खोज्नुपर्ने स्थिति हुन्छ। त्यसो हुँदाखेरि मेरो चाहिँ निवेदन गराई सम्बन्धित चाहिँ निकायहरूसँग के छ भने ल मानौँ अब जस्तो अहिलेको चाहिँ तातो केस छ, पुराना केसहरूमा पनि अनुसन्धान गर्न पाइन्छ, गर्न सकिन्छ, तिनीहरूको म्याद जाने स्थिति पनि छैन। तर अहिलेको तातो स्थितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऊ पनि भ्रष्टाचार गरेको कारणबाट एकजना भ्रष्टाचारी हो, ऊ चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति हो, राष्ट्र सेवक हो। त्यसो हुनाले त्यही दफा लगाएर उसमाथि अनुसन्धान र कारबाही चाहिँ गरोस्। यदि सर्वोच्च अदालतले त चाहिँ कार्यक्षेत्र भन्दा बाहिर गइस् भन्ने खालको व्याख्या गर्यो भने त्यही अनुसार चाहिँ कानुन बदल्न पर्ने हो अथवा चाहिँ संविधान सबैभन्दा अप्ठ्यारो र सबैभन्दा गहन प्रश्न के हो भने भ्रष्टाचार गर्ने व्यक्तिमाथि साँच्चीकै कारबाही हुन्छ वा भ्रष्टाचार घट्दैछ भनेर हामीले भाषण गरेर हिँडिरहँदा सञ्चार माध्यममा चाहिँ तपाईँ हामी जस्ता बौद्धिक बहस गरिरहँदा आम जनतालाई पत्यार लाग्न छोडेका छन्। अनि सबभन्दा ठुलो कुरो त्यही हो। हेर्नुहोस्, एक ठाउँ भन्ने तर त्यसलाई कार्यान्वयन नगर्ने, त्यसपछि के हुन्छ भने सरकारप्रति जनताको विश्वास उठ्छ, राज्यप्रति जनताको विश्वास उठ्छ, न्यायपालिका प्रति मान्छेको चाहिँ भोलि गएर यस्तै किसिमको हुँदै जाने हो भने त्यहाँको पनि मान्छेको चाहिँ आस्था र विश्वास चाहिँ उठ्छ। वास्तवमा राज्य भनेको चाहिँ झट्ट हेर्दा खेमरा सर अहिले चाहिँ भ्रष्टाचार बढेको हो कि घटेको हो बुझ्न गाह्रो हो नि त फेरि। होइन, अब हाम्रो टिआईको जुन चाहिँ सर्वेक्षण छ, टिआईले गरेको चाहिँ सर्वेक्षण छ, त्यसले चाहिँ खासै प्रगति भएको देखिएन। बरु हामीलाई दुईटा अन्य मुलुक, हामीभन्दा तल परेका दुईटा अन्य मुलुकले चाहिँ जितेको देखियो र हाम्रो स्थान चाहिँ गत साल 122औं नम्बरमा थियो 180 देशहरूमध्ये, अब अहिले 124औंमा पुग्यो। अर्थात् दुईटा मुलुकहरूले चाहिँ जिते भनेपछि हामी भ्रष्टाचार नियन्त्रणमा सफल भयौँ भन्ने पनि होइन, यथावत अवस्थामा रह्यौँ भनेर भन्न सक्ने अवस्था पनि भएन। हालाकि अङ्क चाहिँ बराबरै छ। गत साल पनि 100। अब प्रधानमन्त्रीज्यू चाहिँ बारम्बार चाहिँ हामी चाहिँ म भ्रष्टाचार गर्दिनँ पनि गर्न पनि दिन्न भन्नुहुन्छ। प्रधानमन्त्रीज्यूले मात्रै भनेर त भएन, प्रधानमन्त्रीज्यू त एकजना व्यक्ति हुनुहुन्छ, पुरा देशको चाहिँ कार्यकारी हुनुहुन्छ, बाँकी त चल्ने भनेको मेकानिजमले हो, संयन्त्रले हो, निकायहरूले हो, त्यसका प्रशासकहरूले हो। त्यसमा सबै होस्टेमा हैसे हातेमालो गरे पो यो विषयवस्तुहरूलाई चाहिँ न्यूनीकरणको दिशातर्फ लैजाने प्रधानमन्त्रीज्यू चाहिँ भन्नुहुँदो रहेछ, तर त्यही चाहिँ अर्को निकायमा चाहिँ आयुक्त नै चाहिँ अर्को यस्ता चाहिँ अनियमिततासँग साँठगाँठ गर्नुहुँदो रहेछ। हो, त्यसो हुनाले प्रधानमन्त्रीको चाहिँ जुन यो चाहिँ आह्वान छ, सङ्कल्प छ अथवा प्रतिबद्धता छ, त्यसलाई पुर्याउनको लागि पनि अहिले जुन चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त हुनुहुन्छ, जसका विरुद्धमा चाहिँ घुस लिएका विभिन्न प्रमाणहरू मिडिया लगायत अन्य चाहिँ छापाहरूमा चाहिँ प्रशस्त मात्रामा देखिएका भेटिएका छन्, उनलाई निर्ममतापूर्वक चाहिँ कारबाही गर्न अगाडि बढाउनु पर्यो र त्यो किसिमको चाहिँ वातावरण तयार गर्नु पर्यो। सबभन्दा पहिला त यहाँ अझै सुरुमै गल्ती के भयो भने मेरो अनुरोध गराएको के भने प्रधानमन्त्रीले चाहिँ, किनभने प्रधानमन्त्री भनेको चाहिँ संसदको पनि नेता हो, किनभने संसदबाटै निर्वाचित हुनुहुन्छ, उहाँ संसदप्रति जवाफदेही हुनुहुन्छ। त्यसो हुनाले संसदलाई पनि उहाँका कार्यक्रमहरू, उहाँका नीतिहरू, उहाँका वचनबद्धताहरू, उहाँका सङ्कल्पहरू पुरा गराउन चाहिँ त उहाँ एक्लै सक्नुहुन्न, त्यसमा चाहिँ विधायिकाको पनि चाहिँ सहयोग चाहिने हुन्छ। उहाँले सहयोग माग्न सक्नुहुन्थ्यो, किनकि यो घटना चाहिँको बाहिर आएको चाहिँ 1-1.5 महिना 1-2 महिना पहिले नै हो भन्ने हो। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले त्यहाँ इनिसिएसन लिइदिएको भए र संसदले त्यसमा चाहिँ महाभियोगको प्रस्ताव अगाडि बढाइदिएको भए अब यो सम्भावित उहाँबाट चाहिँ जुन दण्डबाट बच्ने प्रक्रियातिर अगाडि जाँदै हुनुहुन्थ्यो
हुनुहुन्छ त्यो चाहिँ अवसर प्राप्त हुने थिएन, उहाँ दण्डित हुनुहुन्थ्यो। पछिल्लो संविधान घोषणा भएको पछिल्लो 3-4 वर्षको डाटा केलाउने हो भने केही यस्ता ठुला भ्रष्टाचारका घटनाहरू बाहिर आएका छन् जुन चाहिँ निकै डरलाग्दो छ। यो रेसियो अगाडि बढ्दै गयो भने त यो त अझै चाहिँ भयावह स्थिति आउला जस्तो देखिन्छ। अनि जस्तो भनौँ न, आयल निगमको कार्यकारी गोपाल खड्काज्यू होइन प्रमुखमाथि चाहिँ मुद्दा चलाइयो, 18 करोड रुपियाँ बिगो सहित चाहिँ चलाइयो। मेरो थप प्रश्न के छ भने त्यहाँ बदमासी भएको, घोटाला भएको त त्यो जग्गा खरिद काण्डमा हो। जग्गा खरिद काण्डमा संसदकै 2-3 वटा भन्दा बढी समितिहरूले व्यापक मात्रामा भ्रष्टाचार भएको छ। करिब 1 अरब भन्दा बढी चाहिँ त्यसमा त्यो घोटाला भएको छ। 64-65 करोडको मात्रै जग्गा चाहिँ खरिद भएको होला। अरू सबै चाहिँ हिनामिना भएको छ। कारबाही गर भन्दा पनि अख्तियारले पनि यहाँ एउटा कुरामा के चुक्यो भने उनलाई चाहिँ अकुत सम्पत्तिमा चाहिँ 18 करोडको चाहिँ बिगो दाबी सहित चाहिँ मुद्दा चलायो। तर त्यो चाहिँ जग्गा खरिद काण्डमा भएका अनियमितता र विसङ्गतिहरूको चाहिँ बारेमा अन्य को चाहिँ संलग्न छन् त त्यहाँ चाहिँ के राजनीतिक नेतृत्व चाहिँ संलग्न छैन, मन्त्रीजीहरू संलग्न छैन। अरबौँको भ्रष्टाचार हुने केसमा एउटा गोपाल खड्काले मात्र चाहिँ गर्न सकेका हुन्छ, आँट्न सक्छ, त्यहाँ हात हाल्न सकेका छैन। अब मैले खालि एउटा चाहिँ कुरो के निवेदन गर्न खोजेँ भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक चाहिँ यस्ता नेताहरूमाथि चाहिँ कारबाही अगाडि बढाउनको लागि कुनै न कुनै एउटा चाहिँ राष्ट्रिय शक्तिबाट ब्याक फोर्स दिनुपर्छ। जस्तो प्रधानमन्त्रीलेबाट ल यसमा तपाईँले निष्पक्षताका साथ चाहिँ अध्ययन अनुसन्धान गर्नुहोस्, कारबाही चलाउनुहोस्, तपाईँ पछाडि म छु, कुनै पनि अर्को शक्तिले तपाईँलाई चाहिँ हल्लाउन सक्दैन। तर फेरि अर्को तपाईँले यो कुरा भनिरहनु हुँदा राजनीतिक नेतृत्व कुनै घटनाक्रममा मुछिने बित्तिकै त्यो घटनाहरू चाहिँ यसरी चाहिँ सेलाउँदा रहेछन् कि त्यसको चर्चा परिचर्चा पनि हुँदो रहेनछ, त्यस्तो त देखियो। त्यही त सबभन्दा भिड बनाएर अब तपाईँ हाम्रो सामु छ 33 किलो सुन प्रकरणमा चाहिँ सुरुमा चाहिँ उग्र रूपमा लागेको देखियो, जोसुकै भए पनि चाहिँ कारबाही गर्छौँ भनियो, अन्त्यमा गएर चाहिँ 33 किलो सुनको कहाँ छ के भयो भनेर सोद्धा त केही पनि छैन। होइन, मैले ठाउँ ठाउँमा भनेको छु। जस्तो वाइट बडी प्रकरणमा पनि त्यहाँ चाहिँ के भयो, लेखा समितिले भ्रष्टाचार भएको छ, 4 अरब 35 करोडको चाहिँ भ्रष्टाचार भएको छ भनेर उसले प्रारम्भिक प्रतिवेदन दियो र कारबाहीको लागि सायद अख्तियारमा पठाएको पनि छ। तर त्यहाँ पनि मेरो के चाहिँ भनाइरह्यो भने टिआई नेपालको तर्फबाट राजनीतिक नेतृत्वको सहयोग बिना 4 अरब 35 करोड रुपियाँको चाहिँ भ्रष्टाचार त्यहाँको कुनै इडी अथवा म्यानेजर एमडी तिनीहरूले मात्रै सचिवले मात्रै गर्न सक्दैन। राजनीतिक नेतृत्वको मिलोमतो बिना त्यत्रो ठुलो हुन सक्दैन भने उनीहरूलाई नैतिक दायित्व मात्रै बोकाएर, जिम्मेवारी नबोकाएर, नैतिक दायित्व भनेको के हो? नैतिक दायित्व भनेको चाहिँ सजाय हुने विषय होइन। त्यसो हुँदाखेरि उनीहरू पनि त्यसमा संलग्न छन्, नभइकन यो चाहिँ घटना घटेकै हुन सक्दैन, असम्भव छ। सचिवले अथवा त्यहाँको चाहिँ एमडीले मात्र यो काम गर्नै सक्दैन भने उनीहरू समेत चाहिँ माथि अनुसन्धान र गरिनुपर्छ। जोसुकै होस्, त्यो चाहिँ हिजोको मन्त्री होस्, आजको मन्त्री होस्, होइन भनौँ भने हामीले सानातिना कर्मचारीहरूलाई मात्रै कारबाही गरेर मुलुकमा चाहिँ सुशासन कायम गर्छु भन्ने कुराहरू यो चाहिँ खालि के हुन्छ भने जनतालाई चाहिँ भ्रममा पार्ने कुराहरू मात्रै हुन्छ। अब खालि एउटा कुरा के हुन्छ भने जस्तो त्यो अब सही गर्ने ठाउँहरूमा मेरो सही छैन भनेर चाहिँ मन्त्रीहरू चाहिँ उम्कन सक्ने स्थिति हुनसक्छ, किनभने कानुनले चाहिँ त्यहाँ विभागीय एउटा निकायको प्रमुखको हैसियतले चाहिँ नैतिक जिम्मेवारी त स्वाभाविक रूपमा हुनुपर्दछ। त्यो नैतिक होइन, त्यो कानुनी जवाफदेही नै हो। राइट, म यहाँसँग आउँछु। जस्तै केदारजी, आम रूपमा हाम्रो कानुन नै परिमार्जन गर्नुपर्ने वा कानुनलाई नै संशोधन गर्नुपर्ने अवस्था हो। हाम्रो कानुनले, अहिलेको मौजुदा कानुनले भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई कारबाही गर्ने कुरामा, दण्डित गर्नुपर्ने कुरामा र कानुन अनुसार सजाय गर्नुपर्ने कुरामा पर्याप्त त्यसमा चाहिँ ठाउँहरू छैन, उम्किने ठाउँहरू छ, त्यस्तो देखिन्छ? त्यस्तो देखिँदैन। मैले अघि नै पनि भने
संविधानले पनि तपाईँको एउटा सुशासनको परिकल्पना गर्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई एउटा बलियो स्वतन्त्र र स्वायत्त संस्थाको रूपमा परिकल्पना गर्यो, त्यही अनुरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन बन्यो, त्यही अनुरूप भ्रष्टाचार निवारण ऐन बन्यो र त्यो मात्रै होइन, भ्रष्टाचार सम्बन्धी इन्टरनेसनल कन्भेन्सनको पनि हामी पार्टी छौँ, त्यसको पनि पार्टी छौँ, त्यो पनि हाम्रो ट्रिटी एक्ट अनुसार हाम्रो चाहिँ कानुन सर त्यो लागू हुन्छ भने यो जुन हाम्रो चाहिँ नि संविधान ऐन कानुनको कमी होइन। अब भोलि व्याख्या गर्ने क्रममा भोलि अदालतबाट व्याख्या आउँदाखेरि कानुनका त्यस्ता छिद्रहरू ती कुराहरू नपुगेको कुरो व्याख्या आयो भने फेरि भोलि विधायिकाले नयाँ कानुनहरू निर्माण गर्ने अथवा त्यसलाई अझ भ्रष्टाचारलाई चाहिँ हुन नदिनका लागि के प्रोभिजनहरू के व्यवस्था राख्नुपर्छ भनेर भोलि भन्न सक्ला। तर आजको मौजुदा कानुनी व्यवस्थालाई तपाईँले हेर्नु हो भने आजको मौजुदा कानुनी व्यवस्थाले कसैलाई पनि उन्मुक्ति दिएको छैन। मैले फेरि कसरी चाहिँ उम्किदा रहेछन् त यो ठुला माछाहरू? यो दृढ इच्छा शक्तिको अभाव हो। मैले भने राज्य शक्तिको इच्छा शक्तिको अभाव हो। यदि राज्य शक्ति इच्छा शक्तिका साथ लाग्ने हो भने कोही पनि उम्किन सक्दैन। त्यही त कानुनमा लेटर एन्ड स्पिरिटको चाहिँ व्याख्या विश्लेषण चाहिँ अब आफ्नै तरिकाले गर्ने होला, तर एकजना तल्लो स्तरका कर्मचारीको लागि चाहिँ त्यही कानुनको लेटर एन्ड स्पिरिटको चाहिँ व्याख्या एक तरिकाले हुने, तर त्यही लेटर एन्ड स्पिरिट चाहिँ कोही चाहिँ बलिया र ठुला छन् भने त्यसका लागि चाहिँ फरक हुने त्यस्तो त नहोला नि, होइन र? त्यसो त हुन सक्दैन। त्यसलाई हामीले कहिलेकाहीँ नजिरको सन्दर्भमा बाजिएको नजिर भन्छौँ। नजिर दुईवटा बाजियो भने रुलिङ भएर फेरि त्यो फुल बेन्चमा जान्छ अथवा बृहत फुल बेन्चमा जाला अथवा रिभ्यूमा जाला। मैले के भने यो कानुनको विकासक्रम संविधानको विकासक्रम भनेको समाजको विकासक्रमसँगै गतिशील ढङ्गले अगाडि बढ्ने चिज हो। त्यसकारण ती चिजहरूले रोक्यो अनि मैले गर्दै गरिनँ, त्यो कारणले गर्दाखेरि भएन भन्ने कुरो चाहिँ के हो भन्नुलाई भने एउटा चाहिँ उखान छ नि, जसलाई चाहिँ अल्छी छ भने अल्छीको जति उसले अर्कोले जान्दैन भने जस्तो त्यो एउटा उखानको चाहिँ के भने काम गरेर मन लागेन भने कानुनलाई पद्धतिलाई प्रणालीलाई दोष दिने हो। यदि राज्यको इच्छा शक्ति हुने हो भने राज्य शक्तिको इच्छा शक्ति हुने हो भने मौजुदा संविधान, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनले दिएको अधिकार, यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन र हामी इन्टरनेसनल कन्भेन्सनको पनि पार्टी भएको हिसाबले हाम्रा यी प्रोभिजनहरूले भ्रष्टाचारलाई नियन्त्रण गर्न, न्यूनीकरण गर्न, सजाय गर्न यसले रोकेको छ। अब एकछिनको लागि म स्याम्पलिङको रूपमा फेरि सोधेँ तपाईँलाई, आम जनताको यो जुन सामाजिक सञ्जालमा अहिले गुनासाहरू, कोही एकजना व्यक्ति आरोपित भए, राजीनामा दिए, तिनीमाथि कुनै चाहिँ अहिले चाहिँ मुद्दा पनि दायर छैन, ऊ कस्टडीमा पनि छैनन्, यदि यही मौकाको फाइदा उठाएर ऊ विदेश पलायन भयो र उतै बस्यो भने चाहिँ के गर्ने? त्यो त राज्यको जिम्मेवारीको कुरा हो। राज्यले हामीले के नठानौँ भने राजीनामा दिए बसे अथवा विभिन्न तरिकाले बस्दाखेरि उसले उन्मुक्ति पाएर बसेका छन् भन्ने कुरो होइन कि राज्यको हरेक नागरिकप्रति जिम्मेवारी पनि छ, निगरानी पनि हुन्छ। आफ्नो नागरिक कहाँ गएको छ, के गरिरहेको छ भन्ने कुराको निगरानी राज्यले राखेको हुन्छ। यदि राज्यले त्यसरी निगरानी राखेको छैन र त्यसरी उम्किने अथवा जाने स्थिति आयो भने त्यो राज्यको कमजोरी हो, राज्य असफल हुन्छ त्यस्तो अवस्थामा। त्यसकारण राज्यले हरेक डाउटफुल, अहिले एउटा डाउट भन्नु शङ्काको रूपमा चाहिँ आएको छ। हामी कसरी चाहिँ व्याख्या र विश्लेषण गर्दैछौँ भने एकजना आयुक्तको केस बाहिर आयो, त्यसमा केही व्यक्तिहरू मुछिएका छन्, त्यो भित्रभित्रै अन्य हाँगाबिगापहरू थुप्रै छन्, कतिपयले प्रहरी प्रशासनका उच्च निकायहरूको पनि त्यसमा प्रयोग भएको देखियो, शक्तिको दुरुपयोग भएको देखियो, त्यसमा चाहिँ लेनदेनका चाहिँ बिचौलियाहरूका कुराहरू होलान्, त्यसमा आबद्ध अन्य चाहिँ निकायका व्यक्तिहरूका कुरा होलान्। अब उहाँ मात्रै आफू मात्रै लिनुहुन्थ्यो वा आफूभन्दा माथिले पनि बुझाउनुहुन्थ्यो, ती कुराहरू होलान्। यो सबै हेर्दा त यो ठुलो एउटा चाहिँ भेलभित्र चाहिँ पसेको जस्तो देखिन्छ। यो भ्रष्टाचारलाई हामीले के भन्छौँ भने व्हाइट कलर क्राइम भन्छौँ। व्हाइट कलर क्राइम चाहिँ कस्तो हुन्छ भन्नुलाई भने अरू अपराध जस्तो चाहिँ सिधा गरिएको तपाईँले ठ्याक्क आँखाले देखिहाल्ने, तथ्य प्रमाण भेटिहाल्ने हुँदैन। यसका घुमाउरा बाटाहरू हुन्छन्, यसका अँध्यारा पाटाहरू हुन्छन्। अब यो घुमाउरो बाटो र अँध्यारो पाटोलाई पनि खोतल्नु पर्यो, ती चिजहरूलाई पनि लिएर आउनु पर्यो र त्यसलाई तथ्यका आधारमा सत्यको अन्वेषण गर्नु पर्यो। केही चिजहरू बाहिर आएका छन्,
त्यसलाई हेरेर गर्ने हो। र फेरि एउटा हाम्रो साइकोलोजी के छ भने लिने मान्छे मात्रै दोषी होइन, लिने र दिने दुइटैलाई दोषी भनेको छ। पृथ्वीनारायण शाहको मानव न्यायशास्त्रमा घुस लिने र दिने दुवै दोषी हुन् भने जस्तै अहिलेको हाम्रो भ्रष्टाचार निवारण ऐनले पनि के भन्छ भने रिश्वत लिने र दिने दुइटै दोषी हुन्छ। लिने दिने त्यो दुइटैलाई यदि त्यो त एउटा सन्दर्भ छ, नेपाल इन्जिनियरिङ कलेजलाई प्राइभेटाइजेसन गर्ने चिज छ, एउटा सार्वजनिक अर्को सवाल पनि अब जो व्यक्तिको चाहिँ एकजना चाहिँ कलेजको चाहिँ मान्छेको जुन नाम मुछिएको छ त्यहाँ ती व्यक्तिले चाहिँ 2 पानी प्रेस रिलिज निकालेर मैले त पैसै दिएको छैन भनेर चाहिँ उहाँ विज्ञप्ति जारी गर्दै हिँड्नु भएको छ। फेरि अब मैले अघि भने नि व्हाइट कलर क्राइम भनेको एउटा हाइली इन्टेलेक्ट माइन्डबाट गरिने चिज हो। यो त्यो हाइली इन्टेलेक्ट माइन्ड त्यहाँ पनि प्रयोग भयो होला। अब तपाईलाई त्यसलाई के छ भने राज्यले त्योभन्दा बेसी अनुसन्धान गर्नु, प्रमाणहरू जुन प्रारम्भिक प्रमाणहरू जुन छरपष्ट रूपमा बाहिर आएका छ, संवादहरू, लेनदेनका कुराहरू, ती चाहिँ भोलिका दिनमा उहाँको चाहिँ संलग्नता र उहाँलाई चाहिँ आरोपित पुष्टि गर्नको लागि पर्याप्त छ कि छैन? अब यो चाहिँ अनुसन्धानको बाटो रह्यो। हामीले प्राइम फेसीले मार्केटमा बजारमा आएका चिजहरूलाई हेर्दा र यस्तै प्रकृतिका अरू खाले साना खाले कर्मचारीहरूलाई गरेको अनुसन्धान प्रक्रिया मुद्दालाई हेर्दाखेरि यी चिजहरू पर्याप्त छन् भन्ने देखिन्छ। तर एउटा ठुलो जिम्मेवारी र ठुलो पदमा रहेको व्यक्तिले गरेको र तपाईँले अघि नै उल्लेख गरिसक्नुभयो लहरो तान्दा पहरो गरिदिने सन्दर्भमा यसका नेक्ससहरू, यसका हाँगाबिगाहरू, यसका जराहरू कहाँसम्म पुगेको छ भनेर ती सबैलाई खोतल खातल पारेर लिएर आएर यसलाई एउटा चाहिँ टेस्ट केसको रूपमा यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूलाई अगाडि बढाउन सक्यो भने यसले सम्बन्धित संस्थाको मूल्य मान्यता जुन छ जनताप्रतिको एउटा विश्वसनीयता क्रेडिबिलिटी भन्छु, त्यो क्रेडिबिलिटीलाई पनि माथि अगाडि बढाउँछ र अरूलाई पनि के हुन्छ भन्नु भने ल यस्तो उच्च पदस्थ मान्छेहरू त जोगिँदा रहेछन् भनेपछि त्यो भ्रष्टाचार गर्ने एउटा टेन्डेन्सी हुन्छ, एउटा ट्रेन्ड हुन्छ नि। त्यो के भने मान्छेले उसले पनि खाएको छ, उसले पनि खाएको छ म पनि खान्छु भनेर त्यो एउटा सद्विवेक भएको मान्छे पनि जताततै चाहिँ त्यो देखेपछि अनि आफू पनि लास्टमा ल म त केही चाहिँ यो गर्न सकिनँ भनेर त्यसमा लाग्छ अरे कि त्यो एउटा फेनोमेननले काम गर्छ अरे भने जस्तै यदि हामीले दण्डको फेनोमेनन पनि त्यसै गरी कोही पनि रहँदैन है, इभेन आयुक्त पनि रहँदैन, राज्यका उच्च पदस्थ मान्छेहरू कोही पनि दण्डहीनताबाट चाहिँ दण्डहीनताको चाहिँ फाइदा लिन सक्दैनन्, उनीहरू दण्डको भागी हुन्छन् भन्ने कुरो यदि हामीले गऱ्यौँ भने, यदि अगाडि बढायौँ भने यसले के गर्छ भन्नु राज्यलाई नै बलियो बनाउँछ। जबसम्म राज्य र राज्यका संस्थाहरू बलियो हुँदैनन् तबसम्म यस्ता कामहरू भइरहन्छन्। यसले एकजना व्यक्तिले जतिसुकै मैले सुशासन दिन्छु भने पनि, जतिसुकैले मैले भ्रष्टाचार गर्ने व्यक्तिले भनेर सम्भव पनि छैन भन्ने कुरा त तर किन सुरुवात त गर्नु पर्यो। सुरुवात त कहीँ न कहीँबाट सुरुवात गर्नु पर्यो। हामी एकदमै अन्त्यमा छौँ। खेमराज सर, धेरै कुराहरू हुन्छन् होइन, बहसहरू थुप्रै हुन्छ, विभिन्न डाइमेन्सनमा बहसहरू हुन्छन्। हाम्रो देशमा भ्रष्टाचारको लेभल दिनानुदिन बढ्दैछ भन्ने कुरा एकातर्फको चाहिँ इन्डेक्सले सङ्केत गरेको देखिन्छ भने अर्कोतर्फ चाहिँ तल्लो स्तरका कर्मचारीहरूको त कुरा नगरौँ। यो जुन प्रकारले जुन लेभलले उच्च पदस्थहरूको इन्भल्भमेन्ट चाहिँ करप्सनमा देखिएको छ, यसलाई चाहिँ भोलिका दिनमा अझ चाहिँ कसरी नियन्त्रण गर्ने, आम जनतालाई यो देशमा आर्थिक सुशासन छ, आर्थिक अनियमितताको नियन्त्रण गर्ने निकाय छ, राज्य छ र दृढ इच्छाशक्ति भएको चाहिँ कार्यकारी छ भन्ने कुराको आम रूपमा जनविश्वासलाई चाहिँ कसरी चाहिँ कायम गर्ने र जनविश्वासलाई चाहिँ कसरी आर्जन गर्ने? मूलत के भयो भने जस्तो अब ठुला भनाउँदाहरू भनौँ, अब ठुला त कसरी भन्ने, जसले राज्यको नियम पनि पालना गर्दैन, कानुन पालना गर्दैन, जसले घुस खान्छ होइन, अनियमितता गर्छ, अब त्यसलाई ठुला त के भन्ने? तिनीहरू त वास्तविक अर्थमा ठुला त होइनन्। तैपनि तथाकथित ठुला मान्छेहरूलाई राज्यले निर्ममतापूर्वक चाहिँ कारबाही गरेर सजायको चाहिँ कठघरामा नउभ्याएसम्म त्यसको चाहिँ म्यासेज तलसम्म जाँदैन। त्यसो हुँदाखेरि यो चाहिँ नैतिकता भन्ने कुराहरू, सुशासन अथवा चाहिँ आदर्शका कुराहरू चाहिँ तलबाट माथि आउने होइन, माथिबाट तल जाने हो। अब यसमा अघि तपाईँले भन्नुभयो भने कुनै चाहिँ अरू लहरो तान्दा पहरो तानिन सक्ने अवस्था हुनसक्छ यसमा भने जोसुकै तानिहुन्, तर अहिले जसको खिलाफमा प्रमाणहरू चाहिँ प्राप्त भएका छन् उसैलाई मुख्य आधार मानेर अनुसन्धान कारबाही अगाडि बढाइनुपर्छ।
यदि त्यो अनुसन्धानका क्रममा अरू कोही चाहिँ लहरा तहराहरू पनि छन् भने तिनीहरूलाई पनि सँगै तानेर लिएर गएर सजायको चाहिँ कठघरामा चाहिँ उभ्याउनुपर्छ। अनि बल्ल एउटा चाहिँ राम्रो मेसेज जान्छ र सरकारले जुन भन्छ हैन जे बोल्छ त्यो गर्छ। वास्तवमा चाहिँ मान्छे ठुलो हुने भनेको पनि के हो भनेदेखिलाई चाहिँ वचस्येकम मनस्येकम कर्मण्येकम महात्मना भन्छ। मनबाट वचनबाट र कामबाट एउटै कुरो जसले गर्छ त्यो मान्छे महात्मा हो, त्यो महान हुन्छ। त्यसो हुनाले हामीले चाहिँ सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँले जुन कुरा दोहोऱ्याइराख्नु भएको छ, आफ्नो प्रतिबद्धता जनाइराख्नु भएको छ, त्यो कुरालाई यथार्थतामा परिणत गर्नको लागि पनि अहिले यो ज्यादै नग्न रूपमा र मुलुकको लागि एउटा चाहिँ लज्जाबोध हुने हिसाब किताबले यो भ्रष्टाचारको केस आइराखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त उनीलाई कुनै पनि कानुनको व्यवस्था गरेर हुन्छ अथवा उनलाई अब के छ, अब यो होइन एउटा जस्तो हाम्रो केदारजीले भन्नुभयो टेस्ट केसकै रूपमा भए पनि अनुसन्धान गरेर कारबाही चलाइसकेपछि सर्वोच्चमा गएपछि त्यसले एउटा फैसला त गर्ला नि। यो चाहिँ महाभियोग लासी मात्रै गर्ने हो, यो उसको चाहिँ क्षेत्र कार्यक्षेत्रभन्दा बाहिर गयो भन्ला अनि संविधान संशोधन गर्नेतिर चाहिँ लाग्नु पर्यो होला। होइन भने त जसलाई अब चाहिँ के अरे हिजोसम्म त हामी यो पनि भन्थ्यौँ कि हामीसँग स्थिर सरकार भएन, बहुमतको सरकार भएन, स्थिर सरकार नहुँदा चाहिँ भ्रष्टाचार गर्ने चाहिँ स्वाभाविक प्रक्रिया हो, त्यहाँ चाहिँ विभिन्न दलहरूको संलग्नता हुन्छ, त्यहाँ चाहिँ विभिन्न किसिमका राजनीतिक चलखेल हुन्छ। यति बेला त हामीसँग 2/3 बलियो र स्थिर सरकार छ। त्यसो हुनाले चाहिँ प्रधानमन्त्रीले चाहिँ आँट्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यसलाई अनुसन्धानको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो टेस्ट केसकै रूपमा भए पनि अब यो चाहिँ मलाई चाहिँ पुर्जी काटेर भ्रष्टाचारमा कारबाही गर्न पाउने होइन भनेर उहाँ त कहाँ जानु पर्यो? अदालत जानु पर्यो नि, सर्वोच्चमा जानु पर्यो होइन। आफ्नो क्षेत्राधिकार नागेर मलाई चाहिँ पक्रेर कारबाही गर्यो भनेर भनेपछि अनि सर्वोच्च अदालत पनि एउटा चाहिँ निर्णयमा पुग्न चाहिँ कर लाग्छ। यदि सर्वोच्च अदालतले होइन यो त महाभियोग लगाएपछि मात्रै पाउने हो भनेर भनिदियो भने त्यही अनुसारको संवैधानिक व्यवस्था गर्नु पर्यो। त्यो पनि 2/3 बहुमत भएको सरकारले यदि सुशासन कायम गर्नमा प्रतिबद्ध हो भने त्यो पनि गर्नु पर्यो। कुनै असिलो कुरो छैन। यसो पनि हो भोलिका दिनमा ती आरोपीलाई चाहिँ जोगाउनका लागि को चाहिँ फिल्डमा आउँदा रहेछन् भन्ने कुरा जनताको सामु तिनीहरूको अनुहार पनि नाङ्गिन्छ। को रहेछन् चाहिँ भ्रष्टाचारीको पक्षमा वकालत गर्ने, भ्रष्टाचारीको पक्षमा बोल्ने, उनीहरूको पक्षमा चाहिँ लाग्ने को हुन्छन् त्यो पनि त नाङ्गिन्छ नि। त्यसो हुँदाखेरि यो कुरामा चाहिँ 2/3 बहुमत भएको आशा गरौँ आज हामी तपाईँ जुन बहस गरिरहेका छौँ र जुन आम रूपमा आम जनताको आक्रोश देखिएको छ कि ठुला भ्रष्टाचारीहरू अब चाहिँ कानुनी कठघराभित्र आउनु पर्दछ र कानुन अनुसार चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्दछ। यदि तल्लो स्तरको कर्मचारीलाई चाहिँ तपाईँ कानुनी कारबाही गर्नुहुन्छ भने ठुला उच्च पदस्थ कर्मचारीहरू संवैधानिक निकायमा र त्यसमा पनि भ्रष्टाचार निर्मूलीकरण गर्नको लागि, भ्रष्टाचार निवारण गर्नका लागि बनेका संस्थाकै व्यक्तिहरूको इन्भल्भमेन्ट छ भने त्यहाँ त झन्नै चाहिँ क्रूरतापूर्वक कारबाही हुनुपर्दछ। आशा गरौँ तपाईँ हाम्रो आवाज राज्य सञ्चालन गरेका व्यक्तिहरूको चाहिँ कानसम्म पुगोस्। सडक र सामाजिक सञ्जालमा देखिएका आक्रोशहरूको चाहिँ पक्कै पनि चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ नजर गाडेको हुनुपर्दछ भन्ने हाम्रो चाहिँ आशा र अपेक्षा हो। तर यो र त्यो बहानामा कुनै पनि हालतमा चाहिँ भ्रष्टाचारीहरूले चाहिँ उन्मुक्ति पाउनुहुन्न र तपाईँ हाम्रो दायित्व जुन छ नागरिक समाज, पेसाकर्मी र सञ्चार जगतको, त्यसमा त हामीले झकझक्याउने र बारम्बार चाहिँ एकदमै ठुलो स्वरले चाहिँ बोलेर चाहिँ कानै फाट्ने गरी चाहिँ हाम्रो पाटोबाट आवाज उठाउनेमा त हामी चुक्नेवाला छैनौँ र निरन्तर नमिठो लागे पनि हामी यी कुराहरूलाई चाहिँ भनिराख्नेछौँ। समय र संवादको लागि तपाईँ दुवैजनाले धन्यवाद। धन्यवाद र एबिसी टेलिभिजनलाई। दर्शकहरू आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।